मलाई अन्तर्राष्ट्रिय फोरममा लगेर घिसार्ने हुन् कि भन्ने जो त्रसित मानसिकता छ त्यो मानसिकतालाई पनि उहाँले त्यहाँ उजागर गर्न सक्ने ठाउँ थियो। जुन रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, भिखारीको रूपमा, मगन्तेको रूपमा, नेपाल एउटा दयनीय मुलुक हो भन्ने रूपमा, दयनीय मुलुकको प्रधानमन्त्री हो भन्ने रूपमा आफूलाई उहाँले प्रस्तुत गरेर आउनु भएको छ। यो हाम्रो देशकै निम्ति लज्जाजनक विषय हो। वास्तवमा सांसदहरूलाई मन्त्री बनाउँदा सांसद बन्नको निम्ति तछाड मछाड गर्ने परिपाटी भयो। के को निम्ति मन्त्री बन्ने त? भ्रष्टाचार गर्नको निम्ति। तमाम मन्त्री बनेका व्यक्तिहरू अहिले जेलमा छन्। त्यो युद्धमा निकै ठुलो बहादुरी गरे भन्ने सोच्नुभयो। तर अन्तर्राष्ट्रिय फोरममा उहाँ त्रसित मानसिकतामा प्रस्तुत हुनुभयो। जनयुद्धको औचित्य पुष्टि गर्नु पर्यो उहाँले। अमेरिकाको विश्वासिलो बनेर चीन भ्रमणमा जाँदै गर्दा उहाँ कति सम्मानित बन्नुहोला चीनमा, त्यो सबैले अनुमान गर्ने कुरा हो। अरू 4 वर्ष निरन्तरताको बाटो खोज्नु भने त देशको दुर्भाग्य नै हुन्छ। अहिले हामीले सामन्त राजाको प्रशंसा गरे जस्तो हुन्छ, तर गणतन्त्रमा हामीले के दिन सक्यौँ त? समसामयिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, अग्रज पत्रकार, लेखक निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी, स्वागत छ। धन्यवाद। देशको प्रधानमन्त्री अन्तर्राष्ट्रिय फोरममा बोलिराख्नु भएको छ, बोलेको सुनियो पनि। तर देशको प्रधानमन्त्री बाहिर हुँदा देशभित्र प्रधानमन्त्रीको पक्षमा माहौल बन्नुपर्ने, तर यहाँ व्यापक विरोध भइरहेको छ। उनले लगाएका लुगादेखि उनले दिएका अभिव्यक्तिसम्म नेपाली जनता सन्तुष्ट भएको पाइएन। त्यस्तो खालको आक्रोश र आलोचना प्रधानमन्त्री उप भइराखेको छ। बताइदिनुहोस् त किन यस्तो भएको छ? नेपालीहरू केही कुरालाई गम्भीर ढङ्गले लिन नसक्ने, बुझ्न नसक्ने ठाउँमा पुगेर त्यस्तो भएको हो, या जनता साँच्चै सचेत भएर चलाखीपूर्ण तरिकाले यो हेरेर विरोध गरेका हुन्? के भएको हो पाण्डेजी, बताइदिनुहोस् त। यसलाई कसरी हेर्नुहुन्छ? प्रचण्डजीका अभिव्यक्ति, भ्रमण, लुगादेखि लिएर उनले दिएका अभिव्यक्तिसम्ममा नेपाली जनताले सन्तुष्टि व्यक्त गरेको पाइएन। बताइदिनुहोस् त, तपाईँ के भन्नुहुन्छ? होइन, पुष्पकमल दाहालजीले आफू यो देशको प्रधानमन्त्री कसरी बने भन्ने कुरा नै गहिराइमा पुगेर बुझ्ने प्रयास गर्नुभएन जस्तो लाग्छ मलाई। उहाँ प्रधानमन्त्री बन्नुभयो, 10 वर्षसम्म सशस्त्र युद्धको जगमा टेकेर प्रधानमन्त्री बन्नु भएको छ। सबैभन्दा पहिले यो कुरा बुझ्नुपर्छ उहाँले। 10 वर्षसम्म सशस्त्र युद्ध किन गरिएको थियो? नेपाली जनताका बीचमा 17,000 नेपाली जनताको रगत बगाएर नेपाल राष्ट्रको तमाम संरचनाहरू ध्वंस गरेर उहाँले त्यो युद्धमा निकै ठुलो बहादुरी गरे भन्ने सोच्नुभयो। तर अन्तर्राष्ट्रिय फोरममा उहाँ त्रसित मानसिकतामा प्रस्तुत हुनुभयो। अन्तर्राष्ट्रिय फोरममा पनि त त्यो युद्ध किन गरिएको थियो? मैले मेरो देशमा 10 वर्षसम्म जनयुद्ध किन गरेँ? जनताको अधिकारको निम्ति मैले लड्नु पर्यो, किन लड्नु पर्यो भन्ने कुरा पुष्टि गर्ने आधार थियो, ठाउँ थियो। त्यो सबैभन्दा उचित फोरम थियो त्यो उहाँको लागि। उहाँले त्यो स्पष्टीकरण दिने जस्तो पनि बन्न जान्थ्यो, किनभने उहाँलाई एउटा त्रास छ। अन्तर्राष्ट्रिय अदालतमा लगेर मलाई झुन्ड्याउँछन् कि मलाई उभिनुपर्छ कि शक्ति सम्पन्न राष्ट्रहरूको चाहना बमोजिम मैले आफूलाई घिसार्न सकिनँ भने, उनीहरूको स्वार्थ अनुकूल मैले काम गर्न सकिनँ भने मलाई अन्तर्राष्ट्रिय फोरममा लगेर घिसार्ने हुन् कि भन्ने जो त्रसित मानसिकता छ त्यो मानसिकतालाई पनि उहाँले त्यहाँ उजागर गर्न सक्ने ठाउँ थियो। किनभने कुनै पनि व्यक्तिले यदि स्वच्छ ढङ्गले आफ्ना कामहरू गरेको छ, कसैबाट उपयोग नभएर आफ्नो मानसपटलबाट देशको र जनताको हितको निम्ति काम गरेको छ भने त्यसलाई जस्टिफाई गर्ने ठाउँमा पुगेको छ नि त। त्यो अन्तर्राष्ट्रिय फोरम 195वटा राष्ट्रहरूका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको उपस्थिति रहेको थलो थियो त्यो संयुक्त राष्ट्रसङ्घको महासभा भनेको। त्यसमा पनि 47वटा अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतबाट बोल्ने मौका प्रचण्डले पाउनुभएको थियो। नेपाल ती अति कम विकसित मुलुकहरू मध्येमा पर्छ। अति कम विकसित मुलुकहरूमा कस्तो खालको अभाव छ, कस्तो खालको समस्या छ, त्यो त्यहाँ प्रस्ट्याउने ठाउँ थियो उहाँको लागि। त्यो सब गुमाउनु भयो उहाँले। आफूले देशभित्र गरेको 10 वर्षसम्मको जो युद्ध थियो, जुन युद्धको कारणले गर्दाखेरि अहिले तपाईको सत्य निरूपण तथा मेलमिलापको सन्दर्भ जहिले पनि
समस्याको रूपमा आइरहन्छ र एउटा विधेयक समेत देशभित्र निर्माण हुन सकेको छैन। उहाँले जाँदै गर्दा यहाँ केही सञ्चार माध्यमहरूसँग बोल्नु भएको थियो कि अमेरिकामा गएर संयुक्त राष्ट्रसङ्घको फोरमबाट मैले नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अनुरोध गर्नेछु भनेर भन्नुभएको थियो। त्यो सबभन्दा मुख्य कुरा त उहाँले गर्नु पर्यो कि जनयुद्धको औचित्य पुष्टि गर्नु पर्यो। उहाँले जनयुद्ध किन गरिएको थियो, कि त गल्ती गरिएको रहेछ भनेर आउनु पर्यो, कि यो कारणले गर्दाखेरि गर्नु परेको थियो भनेर भन्नु पर्यो। त्यो सबैभन्दा उहाँले स्पष्ट गर्ने थलो भनेकै महासभा थियो, जहाँ संसारका नेताहरू थिए। संसारका नेताहरूको बिचमा आफूलाई नेता बनाउने अवसर उहाँले पाउनुभएको थियो। त्यो अवसर गुमाउनु भएको छ। उहाँले अति कम विकसित मुलुकहरूको अध्यक्षको हैसियतबाट बोल्ने क्रममा उहाँले जुन रूपमा आफूलाई प्रस्तुत गर्नुभयो, भिखारीको रूपमा, मगन्तेको रूपमा, नेपाल एउटा दयनीय मुलुक हो भन्ने रूपमा, दयनीय मुलुकको प्रधानमन्त्री हो भन्ने रूपमा आफूलाई उहाँले प्रस्तुत गरेर आउनु भएको छ। यो हाम्रो देशकै निम्ति लज्जाजनक विषय हो वास्तवमा। तपाईँले यसो भन्दै गर्दा अब उहाँ त्यहाँबाट चीन जाने भन्ने कुरा पनि छ। सिधै त्यहाँबाट चीन जानु गलत हो, त्यसो गर्न दिनु हुँदैन, त्यसो गर्नु हुँदैन भन्ने राय पनि केही राजनीतिक दलहरू, केही वाम घटकहरूले राखेको त्यो त सरासर कूटनीतिक अपरिपक्वता भन्छु म। मलाई कूटनीतिक अपरिपक्वताको पराकाष्ठा हो यो। चीन र अमेरिका भनेका एक आपसमा द्वन्द्वरत मुलुक हुन्। उनीहरू किन द्वन्द्व गरिरहेका छन् सबैलाई थाहा भएको कुरा हो। संसारको धनी को भन्ने चीन प्रतिस्पर्धामा छैन। चीनले आफ्नो विकासको गतिलाई अगाडि बढाइरहेछ, कसैलाई नोक्सानी नपुर्याएर। संसारका कुनै देशलाई नोक्सानी पुर्याएको छ चीनले? छैन। उत्पादन बढाएको छ, व्यापार विस्तार गरेको छ, अर्थतन्त्र बलियो बनाएको छ, आफ्नो सुरक्षा मजबुत बनाएको छ। तर अमेरिकाले के गरिरहेको छ देखिएको कुरा हो। जताततै युद्ध थोपर्ने बाहेक अमेरिकाको काम अरू केही देखिएको छैन। युद्ध थोपर्नको निम्ति कृत सङ्कल्पित भएर लागिरहेको अमेरिकाबाट भ्रमण गरेर अमेरिकाको विश्वास जितेर अमेरिकाको विश्वासिलो बनेर चीन भ्रमणमा जाँदै गर्दा उहाँ कति सम्मानित बन्नुहोला चीनमा, त्यो सबैले अनुमान गर्ने कुरा हो। यो उहाँको कूटनीतिक अपरिपक्वताको परिणाम हो जस्तो लाग्छ मलाई। यो एउटा पाटो छँदैछ, उहाँ आएपछि थप हामी समीक्षा गरौँला। तर उहाँ जसरी त्यहाँ प्रस्तुत हुनुभयो यसले नेपालीको शिर चाहिँ निहुराएकै छ भन्ने खालको आलोचना अन्त पनि भइराखेको छ। तपाईँले पनि त्यही कोणबाट विषयवस्तु राखिदिनु भयो। तर अर्को पनि छ, यो उहाँ फर्किसकेपछि अब यहाँको सत्ता राजनीतिमा पनि अर्को खालको स्थिति पैदा हुन्छ। किनभने प्रचण्डले जे सोचेर यो भ्रमण गर्दै हुनुहुन्छ यो उहाँलाई नै ब्याकफायर हुने स्थिति छ भनेर पनि आलोचना भएको हामी सुन्छौँ। तपाईँ के देख्नुहुन्छ, उहाँको भ्रमणपछि सत्ता अदल बदल हुने स्थिति देखा पर्छ नेपाली राजनीतिमा, कि पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ? यहाँ 5 वर्षको हल्ला पनि नेपाली काङ्ग्रेसकै नेताहरू गरिराखेको हामी सुन्छौँ। होइन, उहाँले अमेरिकामा पुगेर त्यही आशीर्वाद पाउने आशा गर्नुभएको होला पक्कै पनि, अथवा चीन भ्रमणबाट पनि त्यही आशा गर्नुहुन्छ होला। उहाँले भारत भ्रमणमा पनि त्यही आशा गर्नुभयो, मलाई सकेसम्म 5 वर्ष टिकाऊ। औचित्य के हो? उहाँ 1 वर्ष नपुग्दै उहाँको गतिविधिको परिणाम के आइरहेछ देखिएको छ। सबै भ्रष्टाचारका घटनाहरूमा जो प्रमुख पात्रहरू थिए ती सबै प्रमुख पात्रहरू उहाँबाटै संरक्षित भइरहेका छन्। अहिले भ्रष्टाचारका प्रमुख पात्रहरूलाई संरक्षण गरेर अझ नयाँ नयाँ भ्रष्टाचारका काण्डहरू सूत्रपात गर्दै हुनुहुन्छ उहाँले। चाहे नेपाल वायु सेवा निगमको सन्दर्भलाई हेरौँ, चाहे तपाईँको सञ्चार मन्त्रालय मार्फत हुन खोजिरहेको यहाँको अर्बपतिको संरक्षणमा प्रधानमन्त्री प्रचण्डले जे गर्दै हुनुहुन्छ, उहाँले टेलिकममा प्रतिस्पर्धी निम्त्याउँदै हुनुहुन्छ, त्यो गतिविधिलाई हेरौँ।
र उहाँकै पार्टीका नेताहरू सुन तस्करीका प्रकरणमा एकपछि अर्को बदनाम हुँदै गइरहेका गतिविधिहरू देखिन्छन्। यो अवस्थामा प्रचण्डले अझै पनि प्रधानमन्त्रीको निरन्तरता खोज्नु भनेको सरासर नेपाली जनताको निम्ति धोखाधडी हो। उहाँले अब त सरक्क आएर अब मैले सक्दैन, म अब हात झिक्न तयार छु भनेर कि त त्यो बाटो रोज्न आवश्यक देख्छु मैले, होइन भने अब भोलि आउँदैछ संविधान दिवस, अब यो संविधानको विकल्प खोज्नु पर्यो, यो संविधान कामयाब भएन भनेर संविधानको विकल्प खोज्ने बाटोतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। उहाँले थप अरू 4 वर्ष निरन्तरताको बाटो खोज्नु भने त देशको दुर्भाग्य नै हुन्छ। पाण्डेजी, तपाईँले यसो भन्दै गर्दा नि संविधान दिवसको सन्दर्भमा पनि छौँ हामी कुराकानी गर्दै गर्दा संविधानले प्राप्त गरेका विषयहरूलाई नै मुद्दा बनाएर राप्रपाले राखे जुलुस, विभिन्न खालका मसाल जुलुसहरू, प्रदर्शन आदि इत्यादि, विरोध सभा, आमसभा यस्ता खालका कार्यक्रमहरू बनाएको छ संविधान दिवसको दिन। मधेसवादी, मूलवासी, आदिवासी अनेक भन्नेहरू पनि यो संविधानसँग असन्तुष्ट भएको स्थिति छ र आम रूपमा जो यी दलहरू हुन् जसले यो संविधान जारी गरे, यसका जन्मदाताहरू पनि भित्र पनि यो संविधानप्रति सन्तुष्टि देखिँदैन। अब यही तरिकाले यो मुलुक हिँड्न सक्दैन भन्ने खालको बहस यी दलहरू, विद्यमान दलहरूमा पनि भएको हामी पाउँछौँ। त्यहाँभित्र पनि चर्चाहरू उठेका छन्। बताइदिनुहोस् त, यो संविधान जारी भएको 8 वर्ष पुरा भएको छ, यो 8 वर्षभित्रै संविधानको विकल्प खोज्ने कुराले संविधान ल्याउनेहरू र संविधान अस्वीकार गर्नेहरू सबैभित्र यो छलफलले विषयले छलफलको रूप लिएको छ। तपाईँ के भन्नुहुन्छ, यो संविधानको भविष्य सम्भावना स्थिति के छ र यो संविधान जारी हुँदाका वरिपरि कस्ता खालका परिघटनाहरू भए र संविधान जारी भएर आजसम्म 8 वर्ष आइपुग्दाखेरि मुलुकले के प्राप्त गर्यो, यो संविधान कसरी कार्यान्वयन भइराखेको छ र यसलाई सबैभन्दा बढी कमजोर बनाउने काम कसले गर्यो, यो समग्र संविधान र संविधान प्राप्तिपछि भएका गतिविधिहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ पाण्डेजी? अलिकति विस्तृतमा यो विषयलाई बताइदिनुहोस् त। सबभन्दा पहिले त यो संविधान जारी गर्नेहरूले अथवा संविधान सभाबाट पारित गर्नेहरूले सबैको एउटा दृष्टिकोण के पाइन्छ भन्नुहुन्छ भने राजनीतिक स्थिरताको निम्ति यो नयाँ संविधान कोसेढुङ्गा हुनेछ भन्ने कुरो ल्याइएको थियो। 2/3 नजिकको बहुमत प्राप्त गरेर नेपाल कम्युनिस्ट पार्टीले सरकार निर्माण गरेको थियो। 3.5 वर्षसम्म केपी ओलीले सरकारको नेतृत्व गर्नुभएको थियो। त्यो सरकारको नेतृत्वले राजनीतिक स्थिरताको परिकल्पना गरेको संविधानलाई नै धुजा बनाएर च्यातिदियो। संसद विघटन गरियो। संसद विघटन असंवैधानिक भयो भनेर सर्वोच्च अदालतबाट व्याख्या गरियो र संविधानबाटै अथवा संसदबाटै संविधान सम्मत ढङ्गले सरकारको विकल्प दिन सकिने अवस्था छ भने संसद विघटन गर्न पाइँदैन भन्ने व्याख्या गरिदियो। त्यसपछि पनि अब निर्वाचनमा त जानै पर्यो। 5 वर्ष पुर्याइसकेपछि निर्वाचनमा गयो, निर्वाचन भयो। निर्वाचन भइसकेपछिको स्थिरता हो कि अस्थिरता त 2 वर्ष 1 वर्ष 2 वर्ष गरेर 3 जना प्रधानमन्त्रीहरू 5 वर्षभित्र 3 जना प्रधानमन्त्रीहरू पाउनु पर्ने यो देशले संविधानले परिकल्पना गरेको स्थिर सरकार दिन सक्यो सकेन त? राजनीतिक स्थिरता भनेको यही हो त। यसबाट पुष्टि हुन्छ कि संविधान असफल भयो। क्लियर कुरो छ, संविधान असफल भइसक्यो। अब यो संविधानको विकल्प के त? राप्रपाले लक्षित गरेको बाटो हो कि धर्मसापेक्ष मुलुक हो कि राजतन्त्रात्मक मुलुक हो कि अथवा हिजोको बाटो, जुन बाटोलाई हामीले विश्राम गरेर देशलाई गणतन्त्रको बाटोतर्फ लग्यौँ, जुन निर्वाचन प्रणालीमा हामीले देशलाई लग्यौँ, यसको विकल्प खोज्ने, यति छिटै गणतन्त्रको विकल्प खोज्नुपर्ने अवस्था आयो कि आएन? अथवा अवधि कति हो? गणतन्त्रको परीक्षण पुरा हुने अवधि कति हो? यो हामीले विश्लेषण गर्नुपर्ने अवस्था चाहिँ आएकै हो। तथापि मैले के देख्छु भन्नुहुन्छ भने विगतसँग पनि तुलना गर्नुपर्ने हुन्छ वर्तमानलाई। तपाईँ अघि भनिसक्नुभयो कि 9 वर्ष प्रवेश पायो संविधानले।
राजा महेन्द्रले 2017 सालमा नयाँ संविधान ल्याए। पञ्चायती व्यवस्था, निर्दलीय व्यवस्था, दलविहीन व्यवस्था भनियो त्यसलाई, नयाँ संविधान कार्यान्वयनमा ल्याए। उनले नयाँ संविधान कार्यान्वयनमा ल्याएको 10 वर्षभित्रै देशको कायापलट गरेका थिए। 3 वर्षभित्रै क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याए। जोता किसानहरूलाई भूमिको स्वामित्व दिलाइदिए। एक किसिमको लहर आयो किसानहरूमा। सामन्त जमिनदारहरूले आफ्नो जग्गा जमिन गुमाउनु पर्यो, आफ्नो स्वामित्वको जग्गा जमिन गुमाउनु पर्यो। ठुलो सङ्ख्यामा जमिनदारहरू त्यसबाट चाहिँ पीडित भए। तर किसानहरू लाभान्वित भए। फेरि त्यसबाट केही सीमित जमिनदारहरू पीडित भए भने लाखौँको सङ्ख्यामा किसानहरू लाभान्वित पनि भए। यो हामीले भन्दै आएको सामन्तवादी राजाले दिएको क्रान्तिकारी भूमि सुधारको उपलब्धि थियो। देशभरि उद्योगहरू स्थापना भए, औद्योगिक लहर चल्यो देशभरि। अहिले हामीले सामन्तवादी राजाको, सामन्त राजाको प्रशंसा गरे जस्तो हुन्छ, तर गणतन्त्रमा हामीले के दिन सक्यौँ त? लगभग उत्तिकै समय हो यो। उत्तिकै समयको बिचमा 8-10 वर्षको बिचमा महेन्द्रले त्यत्रो जनतालाई सन्तुष्ट तुल्याउन सक्ने केही राजनीतिक दलका नेताहरूलाई बाहेक जनतालाई त सन्तुष्ट तुल्याएकै थिए त राजाले। जनताले बोल्न पनि पाएका थिए। केवल बोल्न नपाएको, लेख्न नपाएको भन्ने कुरा दलीय गतिविधि गर्न पाइएको थिएन। सरकारको विरोध गर्न पाइएकै थियो, प्रधानमन्त्रीहरूको विरोध गर्न पाइएकै थियो। केवल पञ्चायती व्यवस्थाको विरोध गर्न पाइँदैन थियो। त्यो पनि पार्टीको नामको अगाडि प्र लेखेर विरोध गर्न पाइएकै थियो। अहिले के छ त गतिविधि? हामीले समीक्षा गर्ने हो, विश्लेषण गर्ने हो। त्यसकारण अहिलेको संविधानले 8 वर्ष बिताइसक्यो। 8 वर्षको बिचमा यसले त लोकप्रियता हासिल गर्दै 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 सिँढी उक्लिँदै जानुपर्ने हो, माथि चढ्दै जानुपर्ने हो। तर ओह्रालो लाग्दैछ। यो संविधान जारी गर्दै गर्दाको अवस्थाका राजावादीहरूको अवस्था के थियो? राजावादीहरू कुन कित्तामा धकेलिएका थिए? आज कहाँ पुगिरहेका छन् राजावादीहरू? अथवा स्थापित राजनीतिक दलका नेताहरूको त्यो बेलाको लोकप्रियता कति माथि चुलिएको थियो? अहिले कुन धरातलमा छ उनीहरूको लोकप्रियता? किन नयाँ राजनीतिक पात्रहरू उदाइरहेका छन् र यो संविधानप्रति नै असन्तुष्टि पनि व्यक्त गरिरहेका छन्? यो समीक्षाको विषय होइन र? त्यसकारण मलाई त के लाग्छ भनेपछि संविधानले अपनाएका धेरै परिपाटीहरू जो हामीले प्रयोग गर्नै सकेका छैनौँ, एक। अर्को कुरो, हामीले जो प्रयोग गरिरहेका छौँ असफल भइरहेको छ, 2। प्रष्ट रूपमा हामीले प्रयोग गरेको के? निर्वाचनलाई प्रयोग गरेका छौँ हामीले। निर्वाचनले जो परिणाम दिइरहेको छ त्यो परिणामले यो पद्धति असफल हो भन्ने कुरा प्रमाणित गरिरहेको छ। राजनीतिक दलका प्रत्येक नेताहरूको मुखबाट सुनिन्छ निर्वाचन खर्चिलो भयो। यो प्रणालीबाट हामी बाहिर निस्किनुपर्छ। त खर्चिलो निर्वाचन प्रणालीको विकल्प के हो त? क्लियर छ कुरो। विकल्प चाहियो। विकल्प हामीले खोज्नु पर्यो, अरूले खोजिदिने होइन। हामी अमेरिका, चीन, भारत गएर हामीले निर्वाचनको विकल्प खोज्ने कि हामीले आफै बनाउने? शासकीय प्रणाली हाम्रो संसदभित्रबाट प्रमुख कार्यकारी अधिकारसहितको प्रधानमन्त्री निर्वाचन गर्ने परिपाटीले स्थिर सरकार दिन सकेन। यो त प्रमाणित भइसकेको कुरा हो। अहिलेसम्मका कुनै पनि संसदहरूले 5 वर्ष बिताउन पाएनन्। किन पाएनन्? यति खर्चिलो चुनावबाट निर्वाचन गरिएको संसदले 5 वर्ष निर्धारित मिति पनि अवधि पनि पुरा गर्न नपाउनुको कारण के हो? यो खोजी गर्नुपर्ने बेला भएन र? खोजी गर्नु पर्यो। हामी संघीयतामा अभ्यास गर्दैछौँ। 8 वर्ष भयो, 9 वर्ष प्रवेश गर्दैछौँ। यो 8 वर्ष बिचमा
प्रदेशहरू कति फलिफाप भए, जनताको निम्ति कति लोकप्रियता हासिल गरे यी प्रदेशहरूले। प्रदेश संरचनाहरू जनताको निम्ति उपयोगी साबित भए कि समस्याको रूपमा देखा परिरहेका छन्। यदि समस्याको रूपमा देखा परिरहेका छन् भने यसको विकल्प खोज्ने कि नखोज्ने, कि यसैलाई घिसारेर अगाडि बढाउन खोजिरहने? हामी त यसैलाई अझ जग बसाल्न खोजिरहेका छौँ। कस्तो जग भनेपछि जनतालाई जबरजस्ती खाए खा नखाए घिचको अवस्थामा पुर्याउँदैछौँ। मुख्यमन्त्री र प्रदेश प्रमुखहरूको निम्ति आवासको व्यवस्था गर्दैछौँ राजधानीमा। प्रदेशमा उनीहरूले राजनीति गर्नुपर्ने हो। 7वटा प्रदेशमा हामीले बाँडेका छौँ देशलाई। आफ्नो प्रदेशमा राजनीति गर्नुपर्ने हो, तर आवासको व्यवस्था हामी केन्द्रमा गर्दैछौँ, काठमाडौँमा। कतातिर जाँदैछ त मुलुक भनेपछि संविधानले सही गन्तव्य लिन खोजिरहेको छैन। संविधानको प्रस्तावनामा के लेखिएको छ? गन्तव्य समाजवाद। देशलाई कतातिर लगिँदैछ? नितान्त माफियाकरणतिर। हरेक क्षेत्रमा माफियाकरण छ। जुनसुकै क्षेत्रलाई हेर्नुहोस् तपाईँ, माफियाकरण छ। यो माफियाकरणबाट देशलाई कसरी मुक्त गर्ने? जबसम्म प्रस्तावनालाई हामी पछ्याउन सक्दैनौँ तबसम्म हामी यो व्याप्त माफियाकरणबाट मुक्त हुन सक्दैनौँ। पाण्डेजी, यसरी संविधानको असफलता, संविधानमाथि दलहरूले नै गरेका प्रहार, विभिन्न चरणमा भएका असंवैधानिक गतिविधिहरू, घटनाक्रम श्रृङ्खलाहरू, यी कुराहरू हेर्दा संविधानले गरी खाँदैन भन्नेहरूलाई नै बढी बल पुर्याएको छ र संविधान विरोधीहरूलाई त यसले ठुलो मसलाको काम नै गरेको छ। त यस्तो बेला दलहरू रूपान्तरण हुने, दलहरू सुध्रिने, दलहरू अर्को एउटा यो संवेदनशीलतालाई बुझेर नेपालको राजनीतिलाई र संविधानलाई कार्यान्वयन गर्ने तहमा दलहरू जान सकिरहेको, त्यो समीक्षामा पुगिरहेको स्थिति पनि छैन भनेपछि अब विकल्प के हो त भन्ने एउटा प्रश्न छ र अब कता जान्छ त विषय भन्ने अर्को कुरा छ। यी दुईटै कुरा बताइदिनुहोस् त, यसको विकल्प के हो, अब विषय कता जान्छ? विकल्प त मैले धेरै पटक बोलेको छु। शासकीय प्रणाली गलत भयो, गलत शासकीय प्रणाली हामीले अपनायौँ। सर्वप्रथम त मैले अघि पनि उल्लेख गरिसकेँ, संसदबाट प्रधानमन्त्री निर्वाचन अथवा प्रमुख कार्यकारीको निर्वाचन गर्ने जो प्रक्रिया हो, यसले आम जनताको प्रतिनिधित्व पाएन। आम जनताको सहभागिताबाट प्रमुख कार्यकारीको निर्वाचन गरौँ, संविधानमा संशोधन गरौँ, किनभने संविधान असफल भइसक्यो, यो शासकीय प्रणाली असफल भइसक्यो। त्यसपछि यस्तो संसद निर्माण गरौँ हामी जुन संसदबाट कानुन निर्माण र योजनाहरू निर्माण गर्ने काम मात्र होस्। सांसदहरू मन्त्री बन्ने परिपाटीको अन्त्य गरौँ। सांसदहरूलाई मन्त्री बनाउँदाखेरि सांसद बन्नको निम्ति तछाड मछाड गर्ने परिपाटी भयो। के को निम्ति मन्त्री बन्ने त भनेपछि भ्रष्टाचार गर्नको निम्ति। उदाहरणको रूपमा हामीले देखिसकेका छौँ, तमाम मन्त्री बनेका व्यक्तिहरू अहिले जेलमा छन्। किन जेलमा गए? उनीहरू भ्रष्टाचारमा लिप्त भए। किन भ्रष्टाचार गरे त उनीहरूले? किनभने संसदको चुनाव हुने बेलामा जनताका बीचमा फेरि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने हुन्छ, अथवा करोडौँ रुपियाँ खर्च गरेर आइएको छ, त्यो खर्च उठाउनु पर्यो। अर्को निर्वाचनको निम्ति फेरि त्यो खर्च जुटाउनु पर्यो। यो परिपाटीका बीच जो निर्वाचन प्रणाली अगाडि बढिरहेको छ, यो निर्वाचन प्रणाली असफल भयो। जनतालाई राष्ट्रपति निर्वाचन गर्न दिउँ, जनताले राष्ट्रपति निर्वाचन गरून्, किनभने जनता सार्वभौम छन्। राष्ट्राध्यक्षको निर्वाचन जनताले गर्न किन नपाउने? किन केही भ्रष्ट व्यक्तिहरूले निर्वाचित गरेको राष्ट्राध्यक्ष अथवा सरकार प्रमुखलाई जनताले मान्नै पर्ने बाध्यता? जनताले केही भ्रष्टहरूलाई निर्वाचित गरिरहेका छन्। सांसदको नाममा जो निर्वाचित भएर आउँछन् ती सबै भ्रष्ट छन्। कोही हत्यारा छन्, कोही भ्रष्ट छन्। जनता उनीहरूलाई मतदान गर्न बाध्य छन्। चेतनाको विकास छैन जनतामा। प्रत्यक्ष रूपमा जनतालाई
राष्ट्राध्यक्षको निर्वाचन गर्न दिने अथवा सरकार प्रमुखको कार्यकारी प्रमुखको निर्वाचन गर्न दिने एउटा निर्वाचन प्रणाली विकल्प हो। अहिलेको यो व्यथितिको विकल्प एउटा त्यो हुन सक्छ। त्यसपछि अर्को भनेको अहिलेको यो संवैधानिक व्यवस्थाले जुन उत्पादन प्रणाली अपनाइरहेको छ, यो उत्पादन प्रणालीलाई हामीले आमूल परिवर्तन गर्न जरुरी छ। उत्पादन प्रणालीलाई आमूल परिवर्तन भन्दा बित्तिकै तपाईँको एउटा व्यक्तिको नाममा धेरै बिघा जमिन छ, ठुलो सङ्ख्यामा जग्गा छ, त त्यो जग्गाको उपयोग हुन सकिरहेको छैन। खेती गर्ने पाखुराहरू वैदेशिक रोजगारीमा जानु परेको छ। हामीले यहाँ कृषि प्रणालीलाई आधुनिकतातर्फ लान सक्यौँ भने कृषि क्षेत्रमा ठुलो सङ्ख्यामा रोजगारी सृजना गर्न सक्छौँ। हामीले उत्पादन प्रणाली विकास गर्न सक्छौँ, सामूहिक कृषि प्रणाली अपनाउन सक्छौँ। यी सबै संवैधानिक व्यवस्थाबाट परिलक्षित हुने हुन् र संविधानमा हामीले यी कुराहरूलाई व्यवस्थित गर्न सक्यौँ भने निश्चित रूपमा देशले विकासको गति लिन सक्ला भन्ने आशा गर्न सकिन्छ। त्यसबाट पनि हुन सकेन भने त्यसपछिको विकल्प पनि सोच्न सकिने अवस्था हुन्छ। कमसेकम अभ्यास जो गरिएको छ त्यो अभ्यास असफल भयो। असफल भइसकेको अभ्यासलाई घिसार्ने काम नगरौँ, विकल्प खोजौँ। हवस्, समय दिनुभयो। संविधानको अवस्था, दलहरूको अवस्था, प्रधानमन्त्रीको भ्रमण आदि समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।